धेरैपटक यो मन पुण्य काममा बिताएको छु। तर भयो के भने आज तुनेर पठाउँछु जोडेर, भोलिपल्ट बिहान आउँदा अर्कापट्टि फाटेछ, फेरि तुनेर पठायो अर्को दिन आउँदा अर्कोपट्टि फाटेछ। म लेखु त के लेखु, म लेखु त कसरी लेखु, म लेखु त किन लेखु, यहाँ शब्दहरू सब थाकिसके, भावहरू सब भागिसके, जीवन बन्दकी राखिसके, मृत्युको पासो थापिसके, अब साला लेखु त म के लेखु।